व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः भनेर सद्गुरुको हुन्। सद्गुरुको हुन् भने ब्रह्मा विष्णु महेशको सम्मिश्रण। सद्गुरुमा ब्रह्माको पनि शक्ति, विष्णुको पनि शक्ति अनि महेशको पनि शक्ति। सद्गुरुले तपाईभित्र केही जन्म गराउने काम अनि त्यसको पालन पोषण, त्यसको संरक्षण गर्ने काम अनि त्यसपछि अनावश्यक विकारहरूको दहन गर्ने काम ब्रह्मा विष्णु महेश मात्रै होइन, साक्षात परब्रह्म। र आज मैले भने एकदमै आध्यात्मिक कुरा गर्नेछु म तपाईहरुलाई यहाँ जोड्दै तपाईहरुको स्थितिलाई बुझ्दै केही आध्यात्मिक विश्रान्तिको कुरा गर्छु म। हर पल ध्यानमा हुने हो भने, हर पल ध्यानमा हुने हो भने धेरै रिचुअल्सहरुको लाइफ फलो गरिरहनु पर्दैन। कुनै पनि कुरालाई परम्परा बनायो भने त्यो परम्परा बोजिलो बन्छ। तपाईले एक्सरसाइज पनि खाना पनि एउटै किसिमको सधैँ त्यही खानुभयो, त्यही दाल त्यही तरकारी। उ एउटा हास्य प्रसंग मैले सुनेको थिएँ। एकजना मान्छेले एउटा घरमा हटाइदिउ न, गुरुको अनुहार दुईतिरै मेरो आयो, मलाई स्पट आउट गरिदिउ। त्यो माइक पनि बन्द गरौँ। अनि भिन्डीको तरकारी बनेछ एउटा घरमा। श्रीमानले दङ्ग परेर भिन्डीको तरकारी, आहा साह्रै मिठो बन्यो भिन्डीको तरकारी। भोलिपल्ट पनि श्रीमानले मिठो माने भनेर भोलिपल्ट पनि भिन्डीको तरकारी बनाए। अनि मिठै छ भन्ने कुरो भयो। पर्सिपल्ट पनि भिन्डीको तरकारी बन्यो। अनि ठिकठिकै छ भन्ने कुरो भयो। अनि चौथो दिन पनि भिन्डीको तरकारी बनाएपछि चाहिँ फुत्तै फ्याँकिदिएछ पतिदेव। अर्थ केही पाइनस्, खाली भिन्डीको तरकारी। एउटै कुरा निरन्तर भयो भने वाक्क हुन्छ, मोनोटोनस हुन्छ। त्यसकारण कुनै पनि कुरालाई, हाम्रो एक्सरसाइजलाई पनि अलिकति नवीनतम चेन्ज गरिकन योगाहरू कि विभिन्न किसिमबाट एउटै रिचुअल नगरौँ, एउटै परम्परागत लकिरको फकिर नबनौँ। हल्का फुल्का पाराले शान्त ढङ्गबाट तनावबाट विश्रान्तितिर जाने कसरी? तनावबाट विश्रान्तितिर जाने कसरी भने शरीरको गतिविधिलाई मैले बारम्बार भनेको, शरीरको गतिविधिहरूप्रति सजग रहने, मनको गतिविधिहरूप्रति सजग रहने, भावको गतिविधिहरूप्रति सजग रहने, अनि त्यसपछि ऊ स्वतः विश्रान्तिमा प्रवेश गर्छ। आफ्नो शरीरप्रति सजग रहने, मनप्रति भावप्रति सजग रहने, त्यसपछि स्वतः स्वाभाविक रूपमा त्यो चेतना विश्रान्तिमा जान्छ। हाम्रो स्वभाव विश्रान्तिको। हामीलाई त दौडन सिकाइयो। दौडेको आज जो हेरे दौडिरहेछ। किन दौडेको छ, कहाँ पुग्ने हो, कसैलाई थाहा छैन। कहाँ पुग्ने, के गर्ने, यसको लक्ष्य के, कहाँ पुगेर यो यात्रा टुङ्गिने हो, कसैलाई केही थाहा छैन। आनन्दपूर्ण विश्रान्तिको पनि अभ्यास गरौँ। आनन्दपूर्ण विश्रान्तिको यो विराट जुन व्यवस्था चलिरहेको छ, अस्तित्वगत व्यवस्था, त्यसमा आफूलाई लेट गो, बग्ने क्या। जीवन हाम्रो सङ्लो पानी हो, खोला झै बगौँ सलल। लेट गो को स्टेटमा छोड्दैन। यो विराट जसले सारा अस्तित्व, विराटबाट जुन शक्ति छ, जुन अस्तित्वगत जुन शक्ति हो, जसले सारा अस्तित्वलाई सञ्चालन गरेको छ, यहाँ कुनै त्रुटि छैन। त्रुटि त मान्छेले गरे।
मान्छेको अहंकार र मान्छेको कर्तापनले त्रुटि गरेको हो। या आज जति पनि हामीले भोग्नु परेको छ यो मान्छेको कर्मको फल भोग्नु परेको हो। प्रकृतिको तर्फबाट अस्तित्वको तर्फबाट कुनै सजाय पनि छैन, कुनै त्रुटि पनि छैन। र यो जसले त्रुटि रहित ढङ्गबाट फ्ललेसली जुन अस्तित्वले सारा यत्रो विराटलाई सम्हालेको छ, तपाई त्यो विराटको एउटा अणु हो। तपाईलाई बिर्सेको छैन अस्तित्वले। तपाईले आफूलाई कर्ता बनाएर बोजिलो बनेर हिँड्नु पर्दैन। भारी बिसार हिँड्नुहोस्। साधक साधिकालाई म सम्बोधन गर्दैछु। अचम्म लाग्छ मनुष्य तनाव, खिचाव, बोझ र एउटा टेन्सनको मूर्ति भयो आजको मान्छे। जो हेर्यो खिचेको छ, रिल्याक्स कोही पनि छैन। लेट गो, स्टेट अफ लेट गोमा कोही पनि छैन। अचम्म लाग्छ। प्रकृतिलाई हेर्नुहोस्, चराचुरुङ्गीलाई हेर्नुहोस्, झरनाको झरझर, नदीको कलकललाई हेर्नुहोस्, पवनको सरसरलाई, चराहरूको चिरबिर, कहीँ कतै तनाव छैन। तनाव छ भने सिर्फ मनुष्यमा तनाव छ। मनुष्य विश्रान्त छैन, हर कोही विश्रान्त। हामीलाई पशु पक्षीहरू, यो कुकुर बिरालो किन प्यारो लाग्छ? विश्रान्त छ, शान्त छ। खाना भरे के खाए, बिहान खाना पायो भने बेलुका के खाना पाउने थाहा छैन। तर कुनै तनाव छैन, विश्रान्तिमा छ। विश्रान्तिमा छ, सबै निर्भर छन्। हामी चाहिँ बोजिलो छौँ। बोजिलो छौँ। निर्बोझ हुने संकल्प गरौँ। निर्बोझ हुने संकल्प गरौँ। नत्र भने मर्नुभन्दा पहिले धेरै पटक मर्छौँ हामी। तपाईको बोझ पाइलो हुँदै गएको छ, चाङ लाग्दै गएको छ। त्यही बोझले थिचिएर मिचिएर समाप्त भएर जानुपर्ने हुन्छ। फेरि मैले माउन्ट आबु जाँदाखेरि एउटा प्रसङ्ग भनेको थिएँ। माउन्ट आबु दिल्लीबाट उता गएपछि बाटोमा एउटा मारवाड भन्ने ठाउँ आयो। त्यहाँ एकजना मान्छे छोड्यो, राजस्थानी टाइपको मान्छे, पगडी लगाएको, जुङ्गा पालेको त्यस्तो व्यक्ति। अनि असाध्यै सज्जन थियो त्यो मान्छे। अनि हामी नेपालीहरूको डिब्बा थियो, माउन्ट आबु जाँदाखेरिको कुरामा गर्दैछु। नेपालीहरूको डिब्बामा उ चढ्यो अनि अप्ठ्यारो मानेर भुइँमा बस्यो। मैले भने, भैया यहाँ बैठे, यहाँ बैठे, मेरे बगल में बैठे। रात में मैं जब सो जाऊं उस समय में आपको तकलीफ होगा तो जमीन पर कपड़ा लगाकर सो जाइएगा भने मैले। उसले एकदमै अप्ठ्यारो मानिकन मेरो छेउमा आएर बस्यो। तर उसले आफ्नो भारी बिसाएन, भारी बोकी नै रह्यो। उसको गुन्टा थियो, एउटा गुन्टा बोकिरह्यो। मैले भने, भैया इसको रख दो, ऊपर बर्थ में रख दो, कहीं रख दो, नीचे रख दो। भन्दा नहीं नहीं नहीं, क्योंकि मेरा बोझ ही ज्यादा है। मैं ये मेरा सामान का बोझ भी ट्रेन पे रख दूं? नहीं नहीं नहीं। अब त्यो व्यक्तिलाई कहिले सम्झाओस् कि उसले बोके पनि, भुइँमा राखे पनि बोझ त ट्रेनमाथि नै हो। उसले टाउकोमा बोके पनि र त्यो टाउकोबाट झिकेर भुइँमा राखे पनि बोझ ट्रेनमाथि नै हो। अनि किन टाउकोमा राख्ने त्यो स्थिति हामीले गरिराखेका छौँ। हामी बेकारको बोझ बोकेर हिँडिराखेका छौँ। बोझ अस्तित्वलाई नै छ। मैले अर्को एउटा प्रसङ्ग भनेको थिएँ, चितवनमा मेरो घरको पछाडि मेवाको बोर्ड थियो। एक दिन चराहरू कराए, सारौं कराए पछाडि के भएछ भने त्यो त्यहाँ चराको गुण रहेछ मेवाको बोटमा। चराको गुण, त्यो चराको बच्चा खानको लागि एउटा सर्प, धामन सर्प, अलिक बिखालु त हुँदैन तर ठुलो हुन्छ। धामन सर्प चढेछ, चराको बच्चा खाएछ त्यसले। अनि खाएर तल झर्ने क्रममा कहाँबाट त्यसको ढाडमा चिप्लेकिरा चढेछ। मैले देखेको दृश्य। म माथि छानामा बसेर हेरिरहेको थिएँ। मैले अलि नजिकै थियो दृश्य। हेर्ने क्रममा के देखेँ भने त्यो चिप्लेकिरा ढाडमा छ, साँपको ढाडमा चिप्लेकिरा। साँप बगिराखेको छ,
चिप्ले गिरा पनि हिँडिरहेछ ढाडमाथि। त्यो मूर्ख चिप्ले गिरालाई कसले सम्झाओस् कि तैँले हिँड्नु पर्दैन, अब साँप हिँडिरहेछ, त चुप्प लागेर बसे पनि गन्तव्यमा पुर्याइदिन्छ त्यसले, साँपले। त्यो स्थिति हाम्रो छ आज। हामी आफ्नो कर्ता बनेर प्रयास गरे लागे यसो गरे हुन्छ कि मेरो राम्रो, उसो गरे त्यो राम्रो गर्ने क्रममा सबै धराशायी गर्छौँ हामीले। जुन अमूल्य निधि पाउँथ्यो विश्रान्तिमा, विश्रान्तपूर्ण ढङ्गबाट निष्काम भावले कर्म गर्दाखेरि जे पाउँथ्यो सबै गुमाउँछ उसले। कागजको खोस्टो त हात पार्छ उसले, छड र सिमेन्टको एउटा बिल्डिङ बनाउँदो त फेला पार्छ होला उसले, तर आफूलाई यो बिल्डिङलाई गुमाउँछ उसले, आफूलाई गुमाउँछ उसले। अनि कागजको खोस्टो र यो छड र सिमेन्टले बनेको यो जुन भवन हो, त्यो भवन लाई तयारी गर्ने क्रममा गर्दा गर्दै आफूलाई गुमाउँदै जाने बेला आउँछ। फेरि यसलाई छोडेर जाने बेला आउँछ। जिन्दगीभर यसैलाई आर्जन गर्नको लागि लागिरह्यो, आफूलाई तनावग्रस्त बनाइरह्यो, कर्ता बनेर यता लाग्यो, यसरी ठग्यो, उसरी ठग्यो, यसो गरेर हुन्छ कि मेरो राम्रो, उसो गरेर हुन्छ कि मेरो राम्रो गरिरह्यो। विश्रान्त भएर पनि मान्छे अथाह सम्पत्ति कमाउन सक्छ, विश्रान्त भएर पनि राजपाट चलाउन सक्छ राजा जनकले चाहिँ। विश्रान्त भएर पनि, शान्त भएर पनि सबै थोक झन् राम्रो हुन्छ। आज एउटा बेलायतबाट एउटा साथीले फोन गरेको थियो, सायद उसले पनि सुन्दैछ कि मलाई थाहा छैन, मैले लिङ्क त पठाएको छैन, तर पुरानो साथी हो, अहिले बेलायत पुगेको छ। अनि उसले आफ्नो गुनासो गर्ने क्रममा उसले भन्दै थियो, मैले उसलाई भने, उसलाई अध्यात्ममा मैले लगाएको थिएँ चितवनमा हुँदाखेरि, स्कुलको साथी। अनि विश्रान्त उसको आफ्नो व्यक्तिगत धेरै क्षमता होइन, त्यो साथीको अलिअलि क्षमता हो, तर सरेन्डर उसको यो विश्रान्ति नै समर्पण हो। सजगतापूर्ण जुन विश्रान्ति हो, त्यो विश्रान्ति नै समर्पण हो, त्यो नै भक्ति हो। उसलाई चाहिँ मैले समर्पण, तेरो बाटो समर्पण हो, तैँले आफूले त केही गर्न सक्ने स्थिति छैन भने मैले उसलाई। स्कुलमा एकदमै बेरोजगारी अवस्था, धेरै लामो कहानी, तर उसलाई अलिअलि रोजगारीको अवस्था मैले जुटाइदिएँ। यसो गर्दै गर्दै अब अहिले उसले केही गरेकै छैन, उसको पेरिफेरीमा सबै थोक, जुन व्यक्ति विश्रान्त शान्त हुन्छ उसको पेरिफेरीमा काम हुन सुरु गर्छ, अस्तित्वले उसको पेरिफेरी वरिपरि काम गर्न सुरु गर्छ। बेलायतमा छोरी बेलायतमा छिन्, अहिले दुवैजना उतै बसेका छन् गएर। काठमाडौँमा घर बनाएको छ, साह्रै सुन्दर, त्यसको उद्घाटनमा म पनि गएको थिएँ। चितवनमा घर छ। बच्चा बच्चीलाई कसरी पढाउने भन्ने थियो, सबै बच्चा बच्चीलाई पढे बेकारमा हामी तनाव लिन्छौँ। म भइन भने त के होला यो घरको, म भइन भने के होला यो समाजको, के होला यो राष्ट्रको। तपाईँ नहुँदा पनि चलेको थियो, तपाईँ हुनुहुन्छ चलिरहेछ, तपाईँ नहुने दिन आउँदैछ, चल्छ, राम्रोसँग चल्छ, ठेक्का लिनु पर्दैन कसैले पनि, जिम्मा लिनु पर्दैन कसैले पनि। आदि सचु जुगादि सचु, है भी सचु, नानक होसी भी सचु। यो संसार त पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, तपाईँ भए पनि रहन्छ। वीरेन्द्रको, पूर्व राजा वीरेन्द्रको शाखा सन्तान गए, चलिरहेको छ, कोही नभएर पनि केही फरक पर्दैन। र म आफूलाई लाद्नु, हामी लाद्नै गर्छौँ आफूलाई, हामी आफूलाई लाद्छौँ, आफ्नो अहङ्कारले हामी यो समाजमा आफूलाई लाद्छौँ, घरमा आफूलाई लाद्छौँ, राष्ट्रमा आफूलाई लाद्छौँ। नेतृत्व पंक्तिमा यी सबै नेतृत्व पंक्तिका व्यक्तिहरू छैनन्, सबैले आफूलाई लादिरहेको अवस्था चाहिँदैन कोही पनि। अझ राम्रोसँग चल्थ्यो यिनीहरू नभए, यिनीहरूको खुराफातीले गर्दाखेरि सारा अस्तव्यस्त बनाइदियो, मान्छेको खुराफातीले गर्दा अस्तित्वलाई अस्तव्यस्त बनाइदियो। मैले अकर्मण्यताको कुरा गरे होइन, कर्मण्य। म शान्त छु, दिनभरि आज पनि त्यो साधक साधिकाहरू आएका थिए, त्यसपछि फेरि अरूसँग फोनहरूमा कुराकानी भइरह्यो, बिहानदेखि व्यस्त म शान्त छु, निर्भर छु, निर्भोज छु, कुनै तनाव छैन। भित्र कस्तो भाव छ भने, चाह गई चिंता मिटी मनुआ बेपरवाह, अब कुछ नहीं चाहिए, अब मैं शहंशाह।
के पनि चाहिँदैन अब कुनै चाहनै छैन कुनै आकांक्षै छैन मलाई बुझ्नलाई मैले आज उच्च उडान उड्दैछु बुझ्न गाह्रो हुन्छ तर यसलाई बुझ्यो भनेदेखि there is relaxation and that relaxation is enlightenment त्यो विश्रान्ति नै बुद्धत्व हो अगाडिको कुरामा फेरि बताउँला अब यहाँ कसैलाई के भन्नु छ कसैलाई केही छ भने यहाँ यसो हात उठाए पनि हुन्छ र म एक दुई जनालाई र्यान्डमली सोध्छु यो 346 फोन नम्बर कसको हो 346 लास्टमा को हो कसको हो 346 लास्ट 97659979 कसको हो यो बोल्नुस् त यो कसको हो तपाईको क्यामेरा पनि अफ छ के रे बन्द छ तपाईको माइक पनि बन्द माइक त बन्दै हो क्यामेरा पनि बन्द छ तपाई को हो बोल्नुस् एकपटक 9765 बोल्नु भएन भने हटाइदियो है सागर मैले बोलाउँदाखेरि कोही बोल्नु भएन भने यो एकदमै निपट सबै परिचित व्यक्तिहरुसँगको मात्रै कुराकानी हो सार्वजनिक कुराकानी चाहिँ हामी पर्सि गर्छौं कसको हो यो तपाईले क्यामेरा त अन गर्नु भयो अब माइक पनि अन गरेर बोल्नुस् तपाई को हो प्रणाम को हो हेलो म कमला बाबा कहाँबाट अमेरिकाबाट कमला भण्डारी नाम लेखन कमला नाम लेखन हजुर हुन्छ म आज पहिलो चोटी आउँदै छु बाबा त्यहाँ नाम लेख्न मिल्छ है ल ठीक छ सुनिराख एकछिन सुनिराख हजुर ल त्यहाँ नाम लेख म माइक बन्द गर अब के रे कपिलालाई के सुनाउने भाव छ कपिलालाई के आफ्नो भाव के सुनाउनु मन छ कपिला हजुर बाबा छैन के सुनाउने भाव छ भने सुनाऊ छ केही हजुर छैन के सुनाउने भाव छैन ओके विदुर कोइराला के सुनाउने भाव छ विदुर कोइराला झापा लेखिरहेको हुन्छ त के लेखिरहेको हुन्छ त यसो त्यो यहाँ पनि ल सुन ओके बोल्ने मान्छेको पनि फोटो आउने गरे सागर यहाँ बोल्ने मान्छेको फोटो देखिएन ल भयो ल छिटै गएर बाबु गुरु बाबा यो मैले हिन्दीमा लेखेको छु हुन्छ लेख भन छिटै भन कविता छ है बाबा हुन्छ उस धूप को शुक्रिया जिसने छाँव की याद दिलाई उस धूप को शुक्रिया जिसने छाँव की याद दिलाई और इस जिंदगी को भी जिसने गुरु से मिलाई और ना समझो कि भीड़ में भी एक समझ दिलाई हे कृष्ण तुमने ही मुझे इस भीड़ में गुरु दिलाई हे कृष्ण तुमने ही मुझे इस भीड़ में गुरु दिलाई ल धन्यवाद विदुरलाई बहुत सुन्दर कविता छोटो कविता मिठो कविता सुन्दर कविता र अरूलाई केही कुराहरू भन्नु छ कसैलाई केही भन्नु छ भने भनौं कसैलाई यहाँ लेखे पनि हुन्छ म कसैलाई केही भनौं जस्तो छ भने ग्यालेक्सी J3 कसको हो ग्यालेक्सी J3 2016 कसको हो ग्यालेक्सी J3 2016 हामी 27 जना छौं अहिले मेरो आवाज स्पष्ट आउँदैन कि क्या हो भन्ने बित्तिकै सुन्दैन नि त मान्छेले ल ग्यालेक्सी बाबा म को हो सुनिता बाबा ल त्यो नाम लेख ल बुझे ल नाम लेखे भने सजिलो हुन्थ्यो
त्यहाँ कसैले आफूलाई आएन भने कसैलाई आज जापानबाट कमला पनि छिन् कमला केही भन्नु छ कमला अधिकारी मेरी प्यारी बच्ची जापानमा छिन् केही भन्ने भाव छ कमला कमला अधिकारी जापानबाट हजुर अङ्कल प्रणाम म त बिस्तारामा सुतेर सुन्दैछु 12 कति बजे बजे रातको 12 बजे हो हजुर ए ल भइहाल्यो अरूलाई डिस्टर्ब हुन्छ आज नबोल तिमी ठिकै छ अरूलाई डिस्टर्ब हुन्छ ठिकै छ त्यो 12 बजे पनि सुनेको यो अद्भुत भयो त्यो तिमीलाई धेरै धेरै साधुवाद आशीर्वाद अनि कमला भण्डारी अमेरिकाको केही कुरा सुनाउँछौ आफ्नो साधनात्मक स्थिति कमला भण्डारीले के सुनाउँछ हजुर हजुर बाबा प्रणाम बाबा प्रणाम अनि अब म यहाँ ठिकै छु अलि टाइम नमिलेको कारणले र अलि व्यस्त भएको कारणले गर्दा त्यति आउन नसकिरहेको अवस्था थियो आज मसँग अलिकति टाइम छ धेरै बेर त छैन म जबमा जोइन भइसकेको छु अहिले त्यही भएर जानुपर्छ अनि त्यसपछि साधनात्मक उसमा चाहिँ म अब निरन्तर नै छु आफूले गर्नुपर्ने काम सबै गरिरहेको छु आफ्नो अलिकति परिचय दिएर अनि थोरै केही अनुभूति बताऊ अनि जाउँ बिदा बन्नु अनि हजुर म कमला भण्डारी म नेपालमा काठमाडौँ धापसीमा बाबासँग जोडिएको करिब 8-9 वर्ष भइसक्यो अब त्यहाँभन्दा अगाडिको स्थिति र अहिलेको स्थितिमा त अब आकाश र पातालको फरक छ होइन अब त्यो भनेर व्यक्त गरेर नै साध्य छैन त्यो कुराहरू त अब जे होस् अध्यात्मले बाबाले सिकाउनु भएको बाटो चाहिँ जीवन जिउने कला सिकेको छु मैले बाबाको नियमहरूलाई सबै फलो गरिरहेको छु अध्यात्मले जीवन जिउने कला सिकाउँदो रहेछ थाहा भयो र आफ्ना परिवारहरूमा पनि यस्तो गर्नुपर्छ भनेर गरिरहेको छु उनीहरूले पनि फलो गरिरहेका छन् होइन सबै चिज राम्रो भएको छ नराम्रो त खासै छैन छोरा त मेरो चेलै हो तिम्रो दाहिने हातै हो हजुर छोराले बोल्न खोज्दैछ उसको अनलाइन क्लास भइरहेको कारणले एकछिन मैले सोधेँ उसले अब मिल्दैन अनलाइन पढिरहेको छ हजुर सबै ठिक छ बाबा अब अनलाइन आउन नपाए पनि मैले साइली उसबाट पछाडि रेकर्डहरू हेरिरहेको छु होइन मैले कुनै पनि प्रोग्राम छुटाएको छैन अहिलेसम्म अब यो लकडाउनको बेलामा पनि निकै यो समयलाई उपयोग गर्ने अवसर भयो अब बाबाको उसबाट होइन जे सबै चिज राम्रो छ योग ध्यान तप अब दैनिक कार्य दिनभरिको कामलाई नै योग बनाएको छु मैले चाहिँ प्राय त्यसले गर्दा चाहिँ धेरै इजी भएछ हरेक चिजलाई ह्यान्डल गर्न सक्छु जस्तो मतलब अब धेरै आपद विपद आइपर्दा पनि आफू नर्मल स्थितिमा भयो जस्तो फिल हुन्छ कति राम्रो मेरो हृदयमा छौ तिमीहरू एकदमै हामी हरेक दिन हरेक पल हजुर हुनुहुन्छ फिजिकल्ली तिमीहरू टाढा छौ तर स्पिरिचुअली नजिक छौ मलाई बोध हुन्छ मलाई आभास हुन्छ र मेरो ब्लेसिङ छ त्यहाँ राम्रो गर र साधना कहिले पनि नछुटोस् हजुर कहिल्यै पनि छोड्दैन बाबा त्यो त मेरो लाइफ पार्ट अफ लाइफ भइसक्यो हैन हजुर म चाहिँ अब जब जानु पर्ने छ हजुर एकदम खुसी लाग्यो भेट्न पाएँ बोल्न मन लागिरहेको थियो मौका मिलेको थिएन सबैजना साधक साधिकाहरूलाई पनि मेरो तर्फबाट नमन हुन्छ ल नमन सबैलाई म अनम्युटमा सुनिरहेको हुन्छु मिलेसम्म ओके हुन्छ म भिडियो खोल्दिन म बाहिर भए पनि नेट भएसम्म म सुनिरहेको हुन्छु धन्यवाद अब मेरो कुराहरू भन्नुभन्दा अगाडि मैले राजनले केही भजन सुनाउने भाव छ राजन अहिले तयारी छ त्यस्तो केही छ राजनलाई राजन चुडाल हुन्छ बाबा हजुरले भन्नुभयो म सुनाउँछु एउटा ल तयारी छ भने एउटा भजन सुनाऊ अनि त्यसपछि म बाँकी कुरालाई बिट मार्छु अनि एउटा ध्यान गर्छौँ हामीहरू अब त सकिन लाग्यो सत्सङ्ग यो त गुरु र साधक साधिकाहरूको बीचको अन्तरङ्ग वार्ता हो यो केही पनि होइन इन्फर्मल छ यो सबै कुराहरू यहाँ इन्फर्मल टक हो यो क्यामेरा खोलौँ पहिला क्यामेरा खोलौँ अनि त्यसपछि
बाबा यो गुरु भजन नै छ आज म यो सुनाउँछु है त हुन्छ ओके श्री गुरुदेव कृपा निधि स्वामी श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी पाऊँ आश्रय चरण कमलमा पाऊँ आश्रय चरण कमलमा मन यो नपसोस् भव दल दलमा श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी हरिसितको नाता मनमा भावमा वैष्णवताको पथ अति पावन दिनु भो गुरुले आज तिनाई कसरी तिरौला यो ऋणलाई श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी मनले हरदम विषय चितायौं कति कति जीवन यसै बितायौं हरिको करुणा भएछ आज मिल्यो हजुरको कृपा प्रसाद श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न निज जन जानी दयाम पाऊं गुरु भजन मारम नम पाऊं श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी आशीष पाऊं स्नेहम पाऊं नित्य चरणको दर्शन पाऊं वचनामृत त्यो सधैँ म पाऊं जन्म जन्मको कृपा म पाऊं श्री गुरुदेव कृपा निधि स्वामी शरणागत छौं प्रभु हामी शरणागत छौं प्रभु हामी बहुत सुन्दर भजन एकदमै भावले भरिएको भजन शरणागति नै कुरा गर्दैछु म आज शरणागति कसैलाई गर्नुहोस् गुरुदेवलाई गर्नुहोस् अस्तित्व परमात्मालाई गर्नुहोस् कसैलाई पनि शरणागति महत्त्वपूर्ण कुरा हो को प्रति किला ठोकिएको छ कुन किलामा कालोकोट झुन्ड्यायो भन्नुभन्दा पनि कालोकोट झुन्ड्याउनु चाहिँ महत्त्वपूर्ण हो यो अहंकार कालोकोट हो त्यो कालोकोट हो त अनि शरणागति भनेको यो अहंकार रूपी कालोकोटलाई कुनै पनि किल्लामा झुन्ड्याउनु त्यो नै शरणागति हो त्यसकारण
कर्म नगर्नु होइन, फेरि बुझौँ, निष्काम भावले कर्म गरौँ। सारा अस्तित्वले जुन सारा सृष्टिलाई सञ्चालन गरिरहेको छ, जुन शक्तिबाट सारा अस्तित्व सञ्चालित छ, त्यसबाट यति मात्रै बुझ्न सकेदेखि मैले यो भएन, त्यो भएन, यस्तो भएन, त्यस्तो भएन भनेर शिकायत गर्नुको अर्थ हे परमात्मा तिम्रो विधान मलाई मन्जुर छैन भन्नु। जहिले पनि शिकायत शिकायत शिकायत, केही भयो कर्महरू गर्नुपर्छ, प्रतिकारहरू गर्नुपर्छ, आफ्नो ठाउँमा छ त्यो, तर एकदम निष्काम भावले यो सबै थोक चलिरहेको छ। यहाँ म चाहिँ पार्ट अदा गर्दैछु। एउटा कलाकार जसले अभिनय गर्छ, हामीलाई त कृष्णले अभिनय सिकाएको, अभिनय पूर्ण ढङ्गबाट बाँच्यो भनेदेखि कलाकार रुन्छ पनि हाँस्छ पनि, हामीलाई रुवाइदिन्छ, तर ऊ चाहिँ भित्र रोग हुँदैन। ऊ त भित्र मैले अरूलाई रोउन सक्यो भनेर मुसु मुसु हाँसिरहेको हुन्छ। त्यसकारण एकदमै जीवन मुक्त भएर बाँच्छौँ, यो अभ्यास गरौँ। यस्तो परिवेश छ अहिले चारैतिर नकारात्मक, तर आफूलाई चाहिँ स्ट्रेस, चारैतिर दबाब छ, चारैतिरबाट थिचेको जस्तो छ आज मान्छेलाई। तर यो बेलामा पनि मुक्त रहन सक्यो भनेदेखि त्यो नै जीवन मुक्ति हो। त्यसको लागि कहिलेकाहीँ श्रवण ध्यान गर्ने, कहिलेकाहीँ मौन ध्यान गर्ने, केही नगरिकन साइलेन्ट बस्ने, सिटिङ साइलेन्टली डुइङ नथिङ, चुप्प लागेर बस्ने, स्वीकार भावले भित्रैदेखि आफूलाई स्वीकार गर्ने, सम्पूर्ण स्वयंको स्वीकार। अनि बेला बेलामा बिहान उठ्नुहोस्, माथि छानामा जानुहोस्, चराहरू चिरबिर गर्दैछन्, सूर्य उदय हुँदैछ, तपाईँ साक्षी भएर सबैलाई हेर्नुहोस्, सुन्नुहोस् ध्वनिहरूलाई। अस्तित्व बोलिरहेको हुन्छ त्यो बेलामा, प्रकृति बोलिरहेको हुन्छ त्यो बेला। त्यो प्रकृतिको फुसफुसाटलाई सुन्ने प्रयास गरौँ, त्यसले तपाईँलाई विश्रान्तिमा लैजान्छ। समाजले हामीलाई दौडुनु दौडुनु दौडुनु, अरूलाई उछिन्नु त्यही सिकायो, महत्त्वकांक्षा सिकायो। महत्त्वकांक्षा मिठो विष हो, कहिले पनि हामीलाई चैनले बस्न दिँदैन। मान्छेले महत्त्वकांक्षी हुनुपर्छ, यो हुनुपर्छ, त्यो म विरोधमा छु त्यसको। तपाईँ त कर्म गर्नुहोस्, कर्मण्य रहनुहोस्, जे आउँछ त्यो प्रसाद रूपमा ग्रहण गर्नुहोस्। परिणाम जे आउँछ, सकारात्मक नकारात्मक, सफलता असफलता जेसुकै आओस्, त्यसलाई प्रसादको रूपमा, यो प्रसाद संस्कृति हो हाम्रो। सहर्ष जे आउँछ त्यसलाई सहर्ष, बाध्यता सबाध्यता होइन, सहर्ष स्वीकार गर्नु। एउटा स्थिति एकदमै आजबाटै एकदम एउटा के संकल्प गरौँ साधक साधिकाले भने म सकेसम्म ध्यानमा हुने कोसिस गर्छु, तर त्यसलाई पनि तनाव बनाउँदिन, ध्यानलाई पनि तनाव बनाउँदिन। मेरो मुक्ति, मेरो ध्यान पनि मेरो लागि बोझ बन्छ भने मलाई चाहिँदैन त्यो। मलाई म त निर्बोझ हुनु छ, निर्भर हुनु छ, निर्धम निर्वेग निर्विषय निर्विकल्प हुनु छ। मलाई मुहानतिर पौडिन्न, सारा तनाव मुहानतिर पौडिनुको। पात झैँ सुकेको पात झैँ खोलामा सल्ल बग्दै जान्छ, सागरमा पुग्नु निश्चित छ। त्यसपछि जसले सल्ल बग्ने कला जाने, लाओत्सुले के गरे, लाओत्सु कसरी बुद्ध भए, चाइनिज सन्त लाओत्सु कसरी बुद्ध भयो भने खोलाको छेउमा बसेर ध्यान, आँखा चिम्लेर खोला बगेको हेर्दै थिए, ध्यान खोलामा ध्यान गर्दै थिए। अचानक नजिकैको रुखबाट सुकेको पात सरक सुरुक सरक सुरुक सरक सुरुक गर्दै खस्यो, अनि त्यसपछि त्यो नदीको सतहमा बग्न थाल्यो। कुनै तनाव छैन। यो किनारामा करेन्टले ल्याउँछ, यही किनारामा आएर ठोकिन्छ, ऊ किनारामा लैजान्छ, ऊ किनारामा ठोकिन्छ। ऊ निर्भर हुने बित्तिकै सतहमा छ। लास किन डुब्दैन, जिउँदो मान्छे किन डुब्छ पानी, किनभने जिउँदो मान्छेले प्रयत्न गर्छ, प्रयास गर्छ, आफूलाई नडुबाउने प्रयास गर्छ, नडुबाउने प्रयासमा झन् डुब्छ, झन् डुब्दै जान्छ। नडुबोस् भन्ने नडुब्ने प्रयासमा झन् डुब्दै जान्छ। पश्चिमी कल्चरहरू, पश्चिमी सभ्यताहरूलाई अंगीकार गर्न खोज्छ, पछ्याउन खोज्छ। निकै ठुलो मान्छे हुँ भन्ठान्छ पश्चिमी कल्चरलाई अवलम्बन गर्दाखेरि, र पश्चिममा त घाम डुब्ने हो। हाम्रो आफ्नो कल्चरलाई
अनुकरण गरौँ। पश्चिममा घाम डुब्छ, हामीले पश्चिमी संस्कृतिलाई अवलम्बन गर्यौं भने हाम्रो जिन्दगीको घाम पनि डुब्छ। हाम्रो आफ्नै संस्कृति छन्, आफ्नै संस्कारहरू छन्, त्यसैमा मस्त हौं, आनन्दित हौं र तनावग्रस्त जस्तो सुकै संकल्प गरौँ मन भने जस्तो सुकै परिवेशमा पनि ₹2 लाख हरायो, 10 लाख रुपियाँ नोक्सानी भयो। मैले कमाएको भयो भने भयो, म फेरि कमाउला, नभए पनि त्यो 10 लाख रुपियाँको अभावले म मर्नेवाला छैन। मुहानतिर पौडन्नमा एउटा सुकेको पात चाहिँ नदीको सतहमा बग्छु जसरी त्यो नदी त्यो सुकेको पात बगेको हेर्दा हेर्दै लाओत्सु इन्लाइटेन भए। लाओत्सुको भित्र पनि सबै थोक थिए। बुद्धको भिक्षु आनन्दले पनि पानीको त्यो पानी धमिलेको पानी थेग्रिँदै गरेको हेर्दा हेर्दै, धुलाका कणहरू थेग्रिँदै गरेको हेर्दा हेर्दै, त्यो पानी सङ्लिँदै गरेको हेर्दा हेर्दै उनले पनि श्रोतापन्न, भित्र उनको पनि सङ्लियो। भित्र सबै जुन तरङ्गहरू थियो उनको सँगसँगै धुलोको कण सँगसँगै बस्यो, उनी पनि सङ्लिए। पानी सँगसँगै उनी सङ्लिए, श्रोतापन्नको अवस्थालाई प्राप्त। त्यसकारण धेरै दौडिँदा, धेरै आफूलाई अस्त व्यस्त बनाउँदाखेरि धेरै ठुलो उपलब्धि हुँदैन। योजनाबद्ध ढङ्गबाट काम गरौँ, निष्काम भावले काम गरौँ, कर्म गर्दै जाउँ, मस्तसँग आनन्द भएर हाँस्दै खेल्दै गाउँदै रमाउँदै कर्म गरौँ र कर्मको डोब नबसोस्, त्यसको डोब तपाईभित्र नबसोस्। सफलताको अहंकार पनि नबसोस्, असफलताको पीडा पनि भित्र घाउ बनाउन नपाओस्। बग्दै जाने जस्तो मलाई सुन्दाखेरि त अहिले सजिलो छ, तर व्यवहारमा गाह्रो हुन्छ। तर गर्दै गएपछि गाह्रो हुँदैन, सजिलो हुन्छ। गर्दै गएपछि सजिलो हुन्छ। यो म अत्यन्त उचाइबाट, आकाशबाट बोल्ने, समग्र स्वीकृति, जीवन मुक्त अवस्था। अब मलाई केही पनि चाहिँदैन। चाह गई यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो, अब छैन। चाह गई चिन्ता मिटी, कबीरले भने। चाह गई चिन्ता मिटी, मनुआ बेपरवाह। मैले अगाडि भन्नुहुन्छ साधु सहज समाधि भने। समाधि त सजिलै उपलब्ध हुन्छ। यो जिउ ज्यान लगाएर एकदमै अब म समाधि पारे छोड्छु भने त बाछोले जति चटपटाउँछ उति गाँठो बढ्दै जान्छ। डोरी फुकाउने क्रममा जति हल्लिन्छ उति गाँठो कसिँदै जान्छ। एकदमै निर्भर भएर, हलुको भएर जीवनको यात्रा गर्नुपर्छ साधक साधिका। चाह गयो, चिन्ता, चाह जाने बित्तिकै चिन्ता मेटियो, मनुआ बेपरवाह। जिनको अब मलाई केही चाहिँदैन, जिनको कछु नचाहिए, वही शहंशाह, शहंशाहको, सम्राटको मलाई केही चाहिँदैन। कर्म निरहन्छ। प्राप्ति कस्तो हुन्छ भने जब कुनै चाह हुँदैन, कुनै आकांक्षा हुँदैन, कुनै दाबी हुँदैन, त्यहाँ दाबी हुँदैन। यस्तै हुनु पर्यो, मेरो यस्तो प्रतिभा थियो, मेरो यो योग्यता थियो, मेरो योग्यता अनुसार यति पाउनु पर्थ्यो, खै भएन भन्ने शिकायत हुँदैन। तपाईको चाह जाने बित्तिकै जे प्राप्त हुन्छ परमात्माको प्रसाद भनेर स्वीकार गर्नुहुन्छ। मेरो के पात्रता थियो र 6 महिनासम्म काम गरेको छैन, खान पाइरहेको छु। यस्तामा पनि शिकायत छ हामीहरूलाई। शिकायत आफ्नै अस्तित्वप्रति शिकायत छ। त्यसकारण एकदमै लाइट बनाऊ आफ्नो जिन्दगीलाई, हलुको बनाऊ, निर्भर, निर्बोझ, विश्रान्त बनाऊ जिन्दगीलाई। हरेक कृत्यलाई शान्त ढङ्गबाट गर्ने अभ्यास गर र कुनै पनि जे आउँछ त्यसलाई साक्षी भावले हेर्ने कोसिस गर। गर्दै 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 बुद्धत्वको कमल फक्रिँदै जान्छ तपाईभित्र। एकदम जे गरे नि आनन्द आउँछ, जहाँ बसे पनि आनन्द आउँछ। सम्पूर्ण तनाव 5 स्टार होटलमा बसेको छ। मैले भने नि रकफेलरसँग $10,000,000 क्यास थियो। हामीलाई अहिले एउटा पैसा नभएको मान्छेलाई 1 लाख रुपियाँ बैंकमा भयो भने उ दङ्ग पर्छ, सेलिब्रेसन गर्छ, नाच्छ, मस्त हुन्छ। 1 लाख रुपियाँ भयो भने
पैसा जोसँग थिएन उसँग 1 लाख रुपियाँ आइदियो कतै एउटा कसैले हालिदियो भने दङ्गै पर्छ, गद हुन्छ। र रकफेलरसँग 10 लाख डलर थियो, 10 अरब डलर, 10 लाख होइन 10 अरब डलर थियो, सबभन्दा बढी क्यास थियो। 10 अरब डलर क्यास भएको मान्छे मर्ने बेलामा के भन्छ, जीवनको अन्तिम अवस्थामा के भन्छ, म सन्तुष्ट मर्दै छैन। पत्रकारलाई भने म सन्तुष्ट मर्दै छैन, म सन्तुष्ट मर्दै छैन, किनकि मेरो लक्ष्य थियो 100 अरब डलरको, 90 अरब डलरको घाटा हेर न तिमी, जम्मा जाबो 10 अरब डलर मात्रै कमाएको छु। कति भए पुग्छ मान्छेलाई, जे छ त्यसमा मस्त रहौँ, कर्मण्य रहने काम भावमा कर्मण्य रहौँ र हलुको एकदमै यसलाई चाहिँ धेरै बोजिलो चारैतिरबाट आएको दबावलाई प्रतिकार गरिदिनुहोस्, हँस्दै खेल्दै भोजन जे प्राप्त भएको छ मस्तसँग, आहा आज प्रसाद खान पाएँ मैले, प्रसाद ठानेर प्राकृतिक अप्राकृतिक, आज अप्राकृतिक खाइयो, यो खाइयो नभनौँ, जे मिलेको छ सहस्र प्रभुले प्रसाद दिनुभयो। आज पनि भोजनको छाक जुट्यो, धन्य छ प्रभु, म कृतज्ञ छु हजुरप्रति। यो भाव अहिलेसम्म स्वस्थ राख्नु भएको छ, धन्य छ। मलाई कुनै माग छैन, आई डोन्ट ह्याभ एनी डिमान्ड। अध्यात्म भनेको डिमान्ड र सप्लाईको कुरो होइन, अध्यात्म भनेको माग र पूर्ति, यो त अर्थशास्त्रको कुरो हो। मसँग कुनै माग छैन, तपाईले जे दिनुहुन्छ त्यो मेरो लागि प्रसाद हुन्छ। म तपाईको विधान प्रति हे परमात्मा कुनै शिकायत गर्दैन। आजबाट जे प्राप्त अहिलेसम्म म मेरो आफ्नो कुरा गर्नु पर्दाखेरि 62 वर्षको उमेरसम्म ह्यान्डसम छु, स्वस्थ छु, ऊर्जावान छु। पहिला बरु रोगी थिएँ, कुरूप थिएँ, अहिले त फक्रक्क फुल जस्तो हलुको फलको भएको छ जिन्दगी। अब मैले पनि शिकायत गर्नु, म अझै शिकायत, यो भएन त्यो भएन, त्यो कहिले हुन्छ, कहिले कम्प्लिट हुन्छ जिन्दगी, कति भए पुग्छ, कति भयो भने तपाईँ तृप्त हुने, कति भए पनि तृप्ति भनेको त आफूले सृजना गरेको समर्पणबाट तृप्तिको जन्म हुन्छ, सरेन्डरबाट तृप्तिको जन्म। अहिले त सधैँ अतृप्ति भित्र, यो पुगेन, यो गाडी छ 2 करोडको, बंगला छ 10 करोडको, पुगेको छैन, खोइ के पुगेको छैन, के पुगेको छैन, कहिले पनि उत्तृप्त हुँदैन, असन्तुष्ट यहाँबाट बिदा हुन्छ। तपाईसँग थोरै भए पनि तपाईले तृप्तिलाई जान्नुभयो भने, तृप्तिलाई जान्नुभयो भनेदेखि तपाईँ सन्तुष्ट बिदा हुनुहुन्छ। यहाँबाट बिदा हुनु त छ, ढिलो छ, अब त बिदा हुने बेला आयो। बाँच्ने भन्दा मर्ने सम्भावना ज्यादा छ संसार, तर पनि परमात्माले हामीलाई बचाएका छन्। हामी कृतज्ञ हौँ, कृतज्ञ बनाऊ। हामी म कृतज्ञ छु प्रभु, मलाई कुनै शिकायत छैन, कुनै माग छैन। जे दिनुभएको छ मेरो पात्रता भन्दा बढी छ, जे दिनुभएको छ मेरो पात्रता भन्दा बढी छ। आज मैले उच्च उडाएँ है तपाईहरुसँग, एकदमै समाधिबाट बोले। समय धेरै गयो, त्यसकारण अब कुरोलाई टुङ्ग्याउनु पर्छ। अन्तिममा तपाईहरु कसैलाई केही भन्ने भाव छ भने भनौं, केही व्यक्त गर्ने भाव छ भने स्वतन्त्रतापूर्वक म भनेर आफै स्वैच्छिक रूपमा भोलुन्ट्यारीली केही कुरा अभिव्यक्त गर्न गरौँ, हैन भने एकछिन ध्यान गर्छौं हामी, त्यसपछि बिदा हुन्छौं। कसैलाई मैले 3 मिनेटको समय दिए, यो 3 मिनेट भित्रमा कसैलाई केही भाव व्यक्त गर्नु छ भने व्यक्त गरौँ, छैन भने पनि त्यसलाई तनावको विषयवस्तु नबनाऊ। सहज बनोस् जिन्दगी, सजिलै गुडोस् जिन्दगीको गाडी। यही नै अध्यात्म हो, यही नै भक्ति हो। यसैले तपाईलाई ब्रह्म श्रेष्ठत्वको अवस्थामा पुर्याउँछ। परमधाम जहाँ पुगेपछि फर्किने, यत गत्वा ननिर्वतन्ते तद्धामं परम, जहाँ गएपछि फर्किनु पर्दैन, त्यो धाम मेरा हो। महामती प्राणनाथ प्रभुको प्राकट्य महोत्सवको बेला छ, उहाँको सन्देश यही हो। अहिले 402 वर्ष भए उहाँ जन्मे र म आउँदो शनिबार महामतीको बाणीहरूमाथि चर्चा गर्छु, गहिरो बाणीहरूमाथि चर्चा गर्छु। शनिबार दिउँसो 2 बजे तपाईहरु उपस्थित हुनुहुनेछ, जुममा हामी लिंक दिनेछौं। अनि त्यसपछि मंगलबार त छँदैछ अलरेडी, र बिहीबार दीक्षाको कार्यक्रम हुनेछ बिहान 8 बजे। त्यसमा कोही सहभागी हुन चाहनुहुन्छ बीज मन्त्रको लागि भने नाम टिपाइदिनुस्। आफ्नो परिचित साधक साधिकाहरूलाई नाम टिपाइदिनु भयो भने उहाँहरूले
हामीलाई यहाँ दिनुहुनेछ। मैले 3 मिनेटको समय दिएको छु, कसैलाई के अभिव्यक्त गर्ने भाव छ भने गरौँ, होइन भने हामी ध्यान गर्छौँ। माइक खोलेर बोल्दा हुन्छ, कसैलाई केही अभिव्यक्त गर्ने भाव छ भने आफैले माइक खोलेर बोल्दा हुन्छ, मलाई यो भन्ने भाव छ भन्दा हुन्छ। कसैले पनि केही भन्ने भाव राखेको जस्तो लागेन भन्नाले अब हामी ध्यान सुरु गर्छौँ। एकैछिन आँखा बन्द गरौँ, एकैछिन आँखा बन्द गर्छौँ। अब हामी एकैछिन ध्यान गर्छौँ, 5-7 मिनट ध्यान गर्छौँ। ध्यान पनि म यही नै अहिले जुन भनेको छु त्यही ध्यान। आँखा 7 मिनटको लागि हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। संकल्प सुरु भयो। 7 मिनटको संकल्प। आँखा नखोल्ने, शरीर हलचल नगर्ने, मनलाई शान्त र स्थिर राख्ने। अब भित्र एउटा अनुभव गर्नुहोस्, तपाईले भित्र आँखा बन्द गरिकन कि तपाईँ तृप्त हुनुहुन्छ, हल्लुको हुनुहुन्छ। भित्र जहिले पनि द्वन्द चल्छ मान्छेको, जहिले पनि भित्र द्वन्द। यो नगर्नुपर्ने थियो, यो गर्नुपर्ने थियो, गर्नुपर्ने गर्न सकिन, नगर्नुपर्ने भइरहेछ, द्वन्द चल्छ। द्वन्दातीत हुनुहोस्, द्वन्द्वदेखि पर पुग्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस्। भित्र चलेको द्वन्द निर्द्वन्द हलुको। अहिले गर्नुपर्ने काम गर्न सक्नु भएको छैन, ठिक छ, बिस्तारै हुन्छ नि, भइरहेकै छ, बिस्तारै हुन्छ। तपाईको पनि चाह गई, चिन्ता मिठी, मनमा बेपरवाह, जिनको कछु न चाहियो ऐसे इंसान। साधो सहज समाधि भली सहजतापूर्वक समाधि प्राप्त हुन्छ, त्यो नै राम्रो हुन्छ। तपाईँ नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, विचार पञ्चविकार मन भावना होइन, तपाईँ आत्मा हो। आत्मा शान्त शक्तिशाली, आप खुसी रहनु, हरेक परिस्थितिमा शान्त अनुदिग्न स्थित प्रज्ञ। परमात्मा सद्गुरु सधैँ तपाईको साथ, तपाईँ स्वस्थ शरीर स्वस्थ, मन स्वस्थ, आत्मा स्वस्थ। सुन्दर दुनियाँमा सबैसँग तपाईको सुमधुर सम्बन्ध, घर तपाईको आश्रम जस्तो, तपाईँ निरन्तर सकारात्मक हुनुहुन्छ, हलुको हुनुहुन्छ। आजबाट एकदमै हलुको निर्भर जिन्दगी, तनाव पराकाष्ठाको हदैसम्मको तनाव के चाहिँ गर्छ त त्यो तनाव हेरौँला हामी पनि। सहनै नसक्ने खालको तनाव आयो, आओस्, इट विल टु पास, यो पनि गुज्रेर जान्छ। दुःख पनि बाँकी रहँदैन, सुख पनि बाँकी रहँदैन, गुज्रेर जान्छ यिनीहरू। तपाईलाई धमिल्याउन नपाओस्, मैली चादर ओढ्के से द्वार तुम्हारे आउँ भन्नुभएको छ नि, हरिओम शरण। मैलाइदिउँ हामीले हरेक बाहिरको ज्वार भाटाहरू, मैलो ज्वार भाटाहरूले काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, मद मत्सर सबैले हामीले, मैले आफूलाई परमात्माले सुन्दर शरीर दिनुभएको थियो, निर्मल थियो, हामीले मल बनाइदियो। अब फेरि जस्ताको जस्तै यो चादर, यो शरीर रूपी चादरलाई फिर्ता गर्नु। कसैको सल ओढ्न ल्याएको छ भने मैलो दिए फिर्ता गर्नु मिल्दैन नि, धोएर दिनुपर्छ नि, त्यस्तै हो। सबैलाई प्रेम र मैत्री भाव दिनेछु, म पैगम्बर हुँ परमात्मा, सबैलाई जस्ताको तस्तै स्वीकार गर्छु। मलाई अब मेरो आफ्नो, उसको मर्जी नै मेरो मर्जी, तिम्रो मर्जी नै मेरो मर्जी। हे परमात्मा, मलाई सब थोक स्वीकार छ, सब थोक स्वीकार छ। रोग लागेको छ स्वीकार गर्नु, उपचार गर्नुहोस्, तर नलड्नुहोस् भित्र। उफ यस्तो भयो, मलाई यस्तो भएन। कोरोना ग्रसित छन् हाम्रा कति साधक साधिकाहरू छ भने छ, केही नाप्दैन कोरोनाले। तपाईँ हाम्रो केही कतिपय साधक साधिकाहरूलाई पनि कोरोना ग्रस्त भएका छन्, ठिकै छ, नलड्नु त्यो छ।
सावधानी अपनाउनु या आफै 15-20 दिनमा टरेर जान्छ। कसैसँग केही अपेक्षा छैन, दिनेवाला हूँ। परिवार संगठित छ, मेरो परिवार सदस्यहरूको बीचमा प्रेम छ, सम्मानमा छु, पल पल सदुपयोग गर्दैछु। सद्गुरुको हात मेरो शिरमा बरधस्त आशीर्वादको रूपमा मलाई चार्ज गर्दै हुनुहुन्छ। गुरुको हातको अनुभूति गर चार्ज हुँदै हुन्छ। हे परमात्मा, तपाईले मलाई सब थोक दिनुभयो। म धन्यवाद सिवाय मसँग के पनि छैन, कति पनि सिकायत छैन। कृतज्ञताले ओतप्रोत छु म। धनमान छु म, सम्पन्न छु, कति भए पुग्ने मान्छे। सबै कामहरू बन्दैछ, बन्धन मुक्त छु। अनावश्यक ऊर्जाको स्खलन छैन, ऊर्जाको पुञ्ज छु। शक्तिशाली आत्मा, एकदमै शान्त स्थिर, कसैले पनि विचलित गर्न सक्दैन। भोलिबाट कसैले गाली गरोस्, अपमान गरोस्, हाँसिदिनुहोस्। उसलाई जित्ने उपाय, कसैले गाली गर्यो भने तपाईँ रिसाउनु भयो भने उसले जित्यो। तपाईँलाई रिसाउनै खोजेको थियो उसले, उसले गाली गर्यो, उसले अपमान गर्यो, तपाईँ रिसाउनु भयो, उसको विजय भयो। उसले गाली गर्यो, अपमान गर्यो, तपाईँ हाँसिदिनु भयो, ऊ हार्यो, तपाईँले जित्नु। मुस्काइदिनुहोस्। अब यस्ता झिना मसिना जीवनको रिमोट कन्ट्रोल आफ्नै हातमा लिने, अर्काको हातमा जता भावी रिमोट कन्ट्रोल थिचिदिएर रिमोट कन्ट्रोल र हाम्रो स्क्रिन नै बिगारिदियो मान्छेले। तपाईको रिमोट कन्ट्रोल पनि बिगारिदियो, तपाईको स्क्रिन पनि बिगारिदियो, जताततै थिचिदियो क्या। अब खोज्नुहोस् तिनीहरूको हातबाट जीवनको रिमोट कन्ट्रोल, जतासुकै थिचुन्। अब मेरो च्यानल चेन्ज हुँदैन, अब मेरो च्यानल चेन्ज हुँदैन। मैले संकल्प गरेँ, आजबाट गुरुदेवले बाबाले बताएको यो रातबाट म स्थितप्रज्ञ शान्त रहन्छु, एकदमै विश्राम। सुत्दाखेरि पनि सारा तनावहरू थन्काएर पन्छाएर ढुक्क भएर घोडा बेचेर सुत्ने भन्छ, घोडा बेचेर सुत्छु म। गहिरो साउन्ड, के को तनाव सुत्ने बेला निन्द्रा आएन। किन नआउने निन्द्रा? तातो न छारोको तनाव मस्तिष्कमा बोक्नु छ, चाहिने नचाहिने कुनै अर्थै छैन। त्यस्तो तनावहरू बोकिएको छ। घोडा बेचेर सुत्नुहोस्। अद्भुत सत्संग भयो। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खलविदं ब्रह्माण्डं बिस्मिल्लाहिर्रहमानिर्रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलद वलम यकुन कुफुवन अहद पितृपुरुष सर्वसिद्धि ब्रह्माहुतम ब्रह्मतेन गंत ब्रह्मसमाधि गई चलहंसा उस देश। हे मेरो आत्मा त्यो देशमा जहाँ शून्यताको त्यो देशमा, सन्नाटाको त्यो देशमा, मौनताको त्यो देशमा, नूर र प्रकाशको त्यो देशमा हो मेरी बात तुम चला पार। हे मेरो आत्मा त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्द। 1 मिनट मौन रहौं अनि म उठाउँछु ध्यानबाट।
गहिरो गहिरो श्वास लिउँ अब गहिरो गहिरो श्वास हातकला आपसमा रगडेर आँखालाई टच गर्दै हातकलामा हेर्दै बाहिर हेर्छु अद्भुत यो अवस्थामा सुत्नुस् विश्रान्त भएर सारा तनावलाई पन्छाइदिनुहोस् आजबाट म कुनै पनि किसिमको तनाव ट्याक्टफुल्ली जीवनका चुनौतीहरूलाई सामना गर्नेछु तर तनाव लिने छैन के लिएर आएको थिए मुट्ठी बाँध के आए थे जगत में हाथ पसार के जाओगे सुमेरन बिना गोता खाओगे कुनै चीज छैन आखिरमा न यो मेरो न यो तेरो सबै छाड्नु आखिरमा न यो मेरो न यो तेरो बहुत सुन्दर भयो अब अन्तिम फिडब्याक कसैले टुङ्ग्याओस् कसले टुङ्ग्याउँछ आज कसले टुङ्ग्याउँछ एकजना कसैले टुङ्ग्याइदिउँ म भनेर आफै तदारुक भइदेखि मलाई सजिलो हुन्थ्यो कि मैले व्यक्तिलाई बोलाउन नपरे हुन्थे यति पुरानो साधक साधिकाहरू अलिकति जोसिनु पर्यो नि अगाडि आउनु पर्यो मैले अझै पनि 10-12 वर्ष भयो अझै पनि फलानो भनिरहनु पर्छ र भनेको आफै आउँ टुङ्ग्याइदिउँ कुरालाई र आजको समापन गर्छन् दीपक नेउपानेले समापन गर्छ नमन बाबा सबै साथी साथीकालाई मेरो नमन आजको बाबाको सत्संग अद्भुत रह्यो म खासै बोल्नु पनि सकिरहेको छैन बाबा धेरै खुसी लाग्यो धेरै राम्रो कार्यक्रम भयो हजुरको यस्तै सधैँ सुन्न पाइयोस् बाबा भने यति हो बाबा अरू म बोल्न सक्ने भावमै छैन बाबा अहिले ओके एकदमै ठिक छ तिमीलाई यो धेरै भाव भयो यो भाव नै हामीले खोजेको मस्तिष्कको भाव होइन कि हृदयको भाव खोजेको हृदयको भाव दियौ तिमीले सक्यो कुरा अरू कसैलाई केही भन्नु जस्तो छ जाँदै अन्तिम होइन भने हामी सागरले क्लोज गरिदिन्छन् सागर केही भनेर क्लोज गर्छौ आजको चर्चामाथि केही तिम्रो भाव राखेर क्लोज गर्छौ के गर्छौ सागरलाई धेरै धेरै साधुवाद छ जसले चाहिँ टेक्निकल्ली आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई सहयोग गरिरहेका छन् सागर बाबा म केही भनौँ ओके भन को हो म कपिला सुवेदी ए ल भन साह्रै अद्भुत आनन्द आयो बाबा यो म अलि प्रकृतिमा पनि छु पानीको कलकल अनि शीतल पवन अनि चराचुरुङ्गी पनि बेला बेलामा अलि भजन गाए जस्तो गर्छन् रुख समाजतिर बहुत आनन्द भयो बाबा नमन ल नमन तिमी कहाँ छौ बताइदेऊ सबैजनालाई म घरै छेउमा अलि नयाँ बनेको घरमा अलि लाइट जोडिसकेको छैन त्यसको आँगनको गारोमा बसेको छु तलतिर ठुलो कुलो बगेको छ खेत छ तलतिर अनि खेतमा लगाउने पानी अलि ओह्रालो परेर छर जस्तो बजेको छ अनि चराचुरुङ्गी छन् माथि बासा झागतिर बेला बेलामा चिरबिर गर्छन् शीतल हावा चलेको छ ओके बहुत सुन्दर रामेछाप हैन हजुर हो कुन ठाउँ रामेछापको कुन ठाउँ हो तिम्रो मन्थली ओके मन्थली
ओके, धन्यवाद तिमीलाई। अब मैले सागरलाई भनेको थिएँ, अब केही 2 शब्द भनेर आजको कार्यक्रमको सम्बन्धमा 2 शब्द भनेर टुङ्ग्याउ, बन्द गरिदियौ। सागर छैनौ? छु बाबा। ल भन। हजुर, सबैलाई फेरि पनि नमन। रमाइलो भयो, बराबर यो समय हामी ध्यान गर्न पायौँ गुरु बाबाको सत्सङ्ग। म ध्यानमै मस्त परेर बसिरहेको थिएँ। सो सदुपयोग भएको छ यो समय, अब मजा पनि आइरहेको छ। शब्द छैन अहिले मेरो, के भनौँ जस्तो भइरहेछ। सबैजनालाई फेरि पनि नमन र आइदिनु भयो। फेरि हामी आउँदो शनिबार फेरि हामी सत्सङ्गमा बस्ने नै छौँ। आज भनेको कुरो तिम्रो एउटा प्रश्न मैले तिमीलाई राखेँ। आज भनेको जुन आज उत्रियो नि मबाट कुराहरू, त्यो तिम्रो जीवनमा घटेको छ? आज मबाट उत्रेका कुराहरू? हजुर बाबा। एकदमै अकर्ता भावमा विश्रान्त बग्ने भन्ने जुन कुरो आयो आजको सत्सङ्गमा, त्यो तिम्रो जीवनमा घटेको छ? म ठ्याक्कै त्यस्तो अकर्ता भावमा त ठ्याक्कै छैन बाबा, होइन। तर त्यस्तो छटपटी पनि छैन, त्यस्तो पीडा पनि छैन। म सल्ल बग्ने प्रयास गरिरहेको हुन्छु र अप्ठ्यारोहरू आउँदाखेरि त्यस्तो छटपटिने त्यस्तो पनि छैन। ओके, धन्यवाद। र अब लास्ट बट नट द लिस्ट, कसैलाई केही भन्ने भाव छ भने भनौँ, होइन भने सागरले क्लोज गर्दै हुन्छ। एकैछिन कसैले केही लेखे जस्तो छ। गुरु आजको प्रोग्रामको रेकर्ड पाए राम्रो हुने थियो। थ्याङ्क यू सो मच गुरुदेव। कसले भन्यो यो? चित्रकला सुवेदीले। ओके, पाइन्छ, त्यो पाइन्छ, हामीले रेकर्ड गरेको छ, पाइन्छ। चित्रकला सुवेदी, इमेज ठिक छ, स्पटलाइट घरको एज आई एम रेकर्डिङ प्रेम सागर। ओके, कसैलाई केही व्यक्त गर्ने भाव छैन भने अब हामी सबैलाई रात शुभ रहोस्, सुन्दर रहोस्, साधनात्मक रहोस्, हलुको रहोस्, जिन्दगी हलुको रहोस्, प्वाख जस्तो होस् जिन्दगी, चट्टान जस्तो गरुङ्गो होइन भन्दै सबैलाई ब्लेसिङ गर्दै आजको कार्यक्रम, यो सत्सङ्ग, बिहिबारको गुरु सत्सङ्ग कार्यक्रम चाहिँ यही टुङ्गेको घोषणा गर्छु। बन्द गर्छु।